नमस्ते, मेरो नाम कमला गुरुङ, म जानकी गाउँपालिका 4 बस्छु। मेरो नाम भीमबहादुर गिरी, म बस्ने एरिया गाउँको टोलको नाम लैनपुर। रोमहर्ष विष्ट, अनि वार्ड नम्बर 4 हजुर लैनपुर भन्ने। हामीहरू यस्तै खेती पेसाहरू, हल्का खेती पेसाहरू गर्छौँ। अहिले हालसम्म हामी धान, गहुँ, मकै, तोरी गहुँ तोरी सबैको खेती किसानी गर्छु। अब हामीहरूको पुरानो मेरो अब बुढाहरूको पुरानो चलनमा, अनि त्यसलाई काट्ने, काटेर ल्याएर दाइ दुई गर्ने, सुकाउने, सुकाएर ल्याएर केही त डेरीमा हाल्ने, अनि केहीलाई बोरीमा हालेर राख्ने। हामीले बिउ बिजन जस्तै घाममा सुकाएर अनि बोरामा हालेर त्यत्तिकै बाँधेर मात्र राख्छौँ। हाम्रो त्यो बोरीमा राखेको बिउलाई हामीले आफ्नो परम्परा अनुसार हामीले अलिकता पिना खले तेल काके लगाएर राख्ने गर्छौँ। तर त्यसमा हामी संस्कृति के छैन भने, अनि हाम्रो बिउलाई एउटा डल्ली किरा भन्छौँ, त्यसले खाइदिन्छ, मुसाले खाइदिन्छ। र हाम्रो बिउ जति 80-90% जाग्नुपर्ने हो त्यो सम्पूर्ण जागिदिँदैन, तर हामी त्यसैमा दुःखी छौँ। त्यस्तो अब सुरक्षित नभए पनि त हुने ठाउँ नभए त अब मुसाले पनि खान्छ, अब बिउ अजाम पनि हुन्छ, अब केही घुन पुत्लाले पनि खान्छ। अब त्यसको सुरक्षित हामीले अब राख्न जाने छैनौँ, तरिका छैन। अब त्यस्तो हामीसित सामान छैन भने अब हाम्रो नोक्सानीमै जान्छ। जस्तै अब धेरै दिनसम्म मसुरो के अरे तोरीहरू राखेपछि त्यो फुला उठ्छन् कि त्यसमा तोरीहरूमा। मलाई तरिका त परम्परा मात्रै थाहा छ, नयाँ थाहा छैन। त्यो नयाँ तरिकाहरूसँग केही जानकारी पाउँ भन्ने हामी आशामा छौँ। अब त्यस्तो हामी बुढाहरू मान्छे भए पनि अहिलेसम्म त्यस्तो आधारित तरिका त हामीलाई थाहा छैन हजुर। यो डेरी हो, यो डेरी हो, र यसमा चाहिँ यो भण्डार गर्ने ठाउँ होला। हर्मेटिक ब्याग अन्न तथा बिउ भण्डारण गर्ने एक उन्नत प्रविधि हो। यसमा भण्डारण गर्दा भण्डारणमा लाग्ने किराहरू जस्तै घुन तथा पुत्लाको आक्रमण हुँदैन। यस ब्यागमा भण्डारण गर्दा हावाको आदान प्रदान हुन पाउँदैन, जसले गर्दा बिउ ओसिन नपाई गुणस्तर ह्रास हुन पाउँदैन। यस ब्यागमा भण्डारण गरेको बिउको उमार शक्ति अन्य साधारण बोरामा भण्डारण गरेको बिउको भन्दा बढी हुन्छ। यसमा एक किराले खाँदैन, दोस्रो कुरो हजाम हुन पाउँदैन, अनि तेस्रो कुरो हामीलाई चाहिँ जहाँ राखे पनि सुरक्षित हुन्छ। किराले यसको एकदमै अब केही भनौँ, यसको अब वैज्ञानिक तरिकाबाट केही अहिले नयाँ अनुसन्धानले गराएको भएपछि किराले नखाला जस्तो पनि लाग्न खोज्छ। सर्वप्रथम अन्न तथा बिउलाई राम्रोसँग सुकाउनु पर्छ। हातले चलाउँदा छङ छङ बज्नु पर्दछ। त्यसपछि हर्मेटिक ब्यागमा रहेको सबभन्दा भित्रको प्लास्टिकभित्र अन्न तथा बिउ राख्नु पर्दछ। अन्न तथा बिउ राख्ने काम सजिलो होस् भनेर प्लास्टिकलाई 15-22 सेन्टिमिटर बाहिर मोड्नु पर्दछ। यो बोरा एकदम राम्रो छ। यस बोरामा चाहिँ पहिला हामी सिङ्गल बोरामा गर्थ्यौँ र नोक्सान हुन्थ्यो। ब्यागमा अन्न तथा बिउ राखिसकेपछि 1-2 पटक हल्लाई माथि उचालेर भुइँमा बिस्तारै थचार्नुपर्छ। त्यसपछि ब्यागमा रहेको हावालाई बाहिर निकाल्नुपर्छ। हावा बाहिर निकालेपछि सबभन्दा पहिले भित्रको प्लास्टिकको मुखलाई एकदम कसिने तरिकाले बाँध्नुपर्छ। त्यस्तै गरी क्रमशः बिचको प्लास्टिक अनि बाहिरको बोरालाई पनि डोरीले कसिने गरी बाँध्नुपर्छ। अब यसमा यो प्लास्टिक हुनाले सायद यसमा केही यो सुरक्षित हुन सक्छ होला लाग्छ मलाई। यति गरिसकेपछि ब्यागलाई ओत लाग्ने ठाउँमा काठ तथा बोरा बिछ्याई भण्डारणको लागि राख्न सकिन्छ।
र यो बोरा एकदम मलाई त असर लाग्यो। अब यो बोराको विधि विधानले हामीलाई हाम्रो कृषकमा सानो कृषकमा फाइदा लाग्छ लाग्यो। अब यही परेको छ। हजुर नमस्कार सबलाई।